नमस्कार, म नेपाली विषयकी शिक्षिका शारदा पाठक। आज म भाइ बहिनीहरूलाई नेपाल शीर्षक कविता पढाउनका निम्ति यहाँ उपस्थित भएकी छु। आज म कक्षा 8 को विषय नेपाली पहिलो पाठ नेपाल शीर्षक कविता भाइ बहिनीहरूलाई पढाउन गइरहेकी छु। यस कविताका रचनाकार प्रसिद्ध कवि सिद्धिचरण श्रेष्ठ हुन्। उनलाई हामी युग कवि भनेर पनि चिन्दछौँ। युग कवि भन्नाले युगको विचार र भावना प्रस्तुत गरिएका, युगका मागहरू प्रस्तुत गरिएका कविता रचना गर्ने हुनाले उनलाई युग कवि भनिएको हो। हामीले विभिन्न यो सिद्धिचरण श्रेष्ठ भन्दा अगाडि पनि हामीले विभिन्न कविहरूलाई दिएका उपाधिहरू हामीले थाहा पाइसकेका छौँ। जस्तै लक्ष्मीप्रसाद देवकोटालाई हामी महाकवि भन्दछौँ, भानुभक्तलाई हामी आदिकवि भनेर चिन्दछौँ। त्यस्तै सिद्धिचरण श्रेष्ठ पनि नेपाली साहित्यमा युग कविका नामले, युग कविका उपाधिले प्रख्यात भएका छन्। उनको नेपाली साहित्यमा विशिष्ट स्थान रहेको छ। विशेष गरी नेपाली साहित्यका विविध विधाहरूमध्ये कविता विधामा उनको महत्त्वपूर्ण योगदान रहेको छ। यस्ता कविको जन्म 1969 सालमा नेपालको पूर्वी जिल्ला ओखलढुङ्गामा भएको थियो भने 2049 सालमा उनले यस धरतीलाई छोडेर गएका थिए। उनी पिता विष्णुचरण श्रेष्ठ र माता निरकुमारी श्रेष्ठका सुपुत्र हुन्। उनी मूलतः विशेष गरी उनका कविताहरूमा राष्ट्रप्रेम र प्रकृति प्रेमको भावना पाइन्छ र उनका कविताहरू मुख्यतः नियममा बाँधिएका छन्दबद्ध कविताहरू उनले रचना गरिएका छन्। सुरुमा हामीले कविताहरू कस्ता किसिमले रचना गरिन्छन् त? वाचनका दृष्टिकोणले कविता दुई प्रकारका हुन्छन्, गद्य शैली र पद्य शैली। गद्य शैलीका कविताहरूले लयमा खासै अर्थ राख्दैन, यिनीहरू स्वतन्त्र रूपमा लेखिएका हुन्छन् भने पद्य शैलीका कविताहरू नियममा बाँधिएका हुन्छन्, छन्दमा आबद्ध हुन्छन् र अन्त्यानुप्रास मिलिएका हुन्छन्। छन्दहरू विभिन्न प्रकारका छन्। यो कविता नेपाल शीर्षक कविता उपजाति छन्दमा रचना गरिएको कविता हो। र भाइ बहिनी, आज म तिमीहरूलाई यो नेपाल शीर्षक कविताको लयबोधतर्फ लैजाँदैछु। समय रहेमा म भावबोध पनि गर्नेछु। सुरुमा म लयबोध गर्नेछु, तिमीहरूले ध्यानपूर्वक सुन्नेछौ र फेरि मैले जस्तै तिमीहरूले पनि त्यस्तै तरिकाले कविताको लय वाचन गर्न सिक्नेछौ भन्ने मैले आशा राखेकी छु। ल ध्यान दिएर सुन, म कविता लय वाचन गर्न गइरहेकी छु। कविता 5 श्लोकमा रचना गरिएको छ। कविताका 2वटा श्लोकमा प्रकृति प्रेमको चित्रण गरिएको छ भने कविताका 3 श्लोकमा राष्ट्रप्रेमको भावना प्रस्तुत गरिएको छ। कवितामा पहिलो र दोस्रो श्लोकमा सुरुमा म पहिलो श्लोक यहाँ वाचन गर्न गइरहेकी छु। ध्यान दिएर सुन भाइ बहिनीहरू सुन। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। तिमीहरूले ध्यान दिएर सुन्यौ त भाइ बहिनी? म फेरि वाचन गर्ने, फेरि म यसलाई दोहोऱ्याएर वाचन गर्छु। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। एउटा कुरा के हुन्छ भने भाइ बहिनी, कविता वाचन गर्दाखेरि जुन लय अनि छन्दमा वाचन गर्दा निकै रमाइलो हुन्छ, सुनिरहँ जस्तो लाग्दछ। कविताको मिठास भनेको नै त्यही हो। फेरि पनि म फेरि अर्को एकचोटि दोहोऱ्याउँछु, पहिलो श्लोक भएको हुनाले। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। अब भाइ बहिनी, म दोस्रो श्लोकतर्फ जाँदैछु। पाना खुला पर्वत पत्र पत्र, छन् वर्ण झैँ वृक्षलता विचित्र, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंहै बहुमूल्य तन्त्र। म फेरि दोहोऱ्याउँछु है भाइ बहिनी। पाना खुला पर्वत पत्र पत्र,
छन् वर्ण झैं वृक्षलता विचित्र खोला चराको ध्वनि गुह्य मन्त्र नेपाल सिंगै बहुमूल्य तन्त्र। अब तेस्रो श्लोकतर्फ जाउँ भाइ बहिनी हामी। नयाँ नयाँ जित अनेक जोड्दै यो देशको इज्जत मान थप्दै ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। यो श्लोकलाई म फेरि दोहोऱ्याउँछु, फेरि ध्यान दिएर सुनाइ भाइ बहिनी। नयाँ नयाँ जित अनेक जोड्दै यो देशको इज्जत मान थप्दै ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। अब चौथो श्लोकतर्फ लागौँ भाइ बहिनी। यो देशको सिर्जनको निमित्त पुर्खाहरूको पसिना र रक्त हाम्रो बहेको छ नसा नसामा डोर्याउँदै स्वर्ग छुने दिशामा। विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चन्न समेत फाँसी बाँचे बचाएर रमे रमाए सङ्घर्षले यो मुलुकै जगाए। भाइ बहिनी मैले अन्तिम श्लोक पनि वाचन गरेँ, तिमीहरूले कतिको ध्यानपूर्वक सुनिरहेका छौ, मैले आशा छ भाइ बहिनीले ध्यानपूर्वक सुनिरहेका छौ र फेरि यस्तै तरिकाले वाचन गर्न तिमीहरूले पनि सिक्नेछौ भन्ने आशा लिएकी छु। अब म नरोकिकन सरसरी फेरि कविता सुरुदेखि अन्तिमसम्म वाचन गर्छु, फेरि पनि ध्यानपूर्वक सुन्ने कोसिस गर। लय वाचन सकिएपछि, लयबोध सकिएपछि हामी भावबोधतर्फ लाग्नेछौँ र त्यसपछि पहिला अनि त्यसपछि लयबोध सकिएपछि हामी कठिन शब्दतर्फ लाग्छौँ। कठिन शब्दको हामीलाई अर्थ थाहा भएपछि हामी कविताको भावतर्फ लाग्दछौँ, कविताले भन्न खोजेका कुराहरूतर्फ लाग्दछौँ। फेरि पनि म एकचोटि कविता वाचन गर्न गइरहेकी छु। म सुरुदेखि नै वाचन गर्छु। अब म नरोकिकन वाचन गर्छु, तिमीहरूलाई कस्तो लाग्छ र फेरि अब मैले भनिसकेपछि तिमीहरूले पनि वाचन गर्ने कोसिस गर है। नेपाल प्यारो र पवित्र देश सौन्दर्य धारा बहने अशेष सङ्गीतको मूल फुटी विशाल छल्किरहे झैं लयबद्ध छाल पाना खुला पर्वत पत्र पत्र छन् वर्ण झैं वृक्षलता विचित्र खोला चराको ध्वनि गुह्य मन्त्र नेपाल सिंगै बहुमूल्य तन्त्र नयाँ नयाँ जित अनेक जोड्दै यो देशको इज्जत मान थप्दै ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। यो देशको सिर्जनको निमित्त पुर्खाहरूको पसिना र रक्त हाम्रो बहेको छ नसा नसामा डोर्याउँदै स्वर्ग छुने दिशामा। विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चन्न समेत फाँसी बाँचे बचाएर रमे रमाए सङ्घर्षले यो मुलुकै जगाए। ल कविता कस्तो लाग्यो त भाइ बहिनी, तिमीहरूलाई वाचन शैली कस्तो लाग्यो? कविता अब यो मैले अघि नै भनिसकेँ, उपजाति छन्दमा रचना गरिएको छ। कविताका अन्त्यानुप्रासहरू मिलेका छन्। अन्त्यानुप्रास भनेको कविताका अन्तिम हरफहरू मिलेका, जस्तै नेपाल प्यारो र पवित्र देश, अन्तिममा देश छ, सौन्दर्य धारा बहने अशेष, शेष र अशेषको अन्त्य मिल्या छ नि, होइन त? याद गर्यौ? त्यस्तै सङ्गीतको मूल फुटी विशाल छल्किरहे झैं लयबद्ध छाल, विशाल र छाल मिल्या छ कि छैन भन त? अन्त्यानुप्रास हो। यसरी अन्त्यानुप्रास मिलेर अनि अन्त्यानुप्रास मिलेका कविताहरू छन्दोबद्ध हुन्छन्। छन्द विभिन्न प्रकारका हुन्छन्। हामीले चाहिँ यो उपजाति छन्दमा रचना गरिएको कविता, यसमा विभिन्न ठाउँमा विश्राम लिन पर्ने, विभिन्न ठाउँमा नरोकिकन कवितालाई वाचन गर्नुपर्ने हुन्छ। तिमीहरूले कहाँ रोकिए मैले, कहाँनिर वाचन गरेँ त्यो ध्यान दिएर सुनेकै होला। त्यस्तै दोस्रोमा के छ त? पत्र पाना खुला पर्वत पत्र पत्र छन् वर्ण झैं वृक्षलता विचित्र। पत्र पत्र र विचित्रको अन्त्यानुप्रास मिलेको छ, तिमीले यो पनि याद गर्यौ होला। त्यस्तै खोला चराको ध्वनि गुह्य मन्त्र नेपाल सिंगै बहुमूल्य तन्त्र।
गुह्य मन्त्र र बहुमूल्य तन्त्र, यसको पनि अन्त्यानुप्रास मिलेको छ। यसै गरी हामी हेर्दै गयौँ भने कविताको अन्तिमसम्म नै हामीले अन्त्यानुप्रास मिलेको पाउँछौँ। र भाइ बहिनीहरू, अब कुनै पनि मैले अब कविताको लयबोध गरेँ। अब म कठिन शब्दका अर्थतर्फ जान्छु। जबसम्म कविताको कठिन कुनै पनि पाठ पढ्दा हामीले कठिन शब्द बुझ्न सकेनौँ भने त्यो कविताको भाव बुझ्न निकै गाह्रो हुन्छ। त्यसकारण कविताको तल हामी यहाँ कठिन शब्दका अर्थहरू दिएका छन्। जस्तै अशेष भनेको सबै समस्त। तिमीहरूले पनि हेर, बुझ्ने कोसिस गर। अब सानो कक्षामा हुँदा त हामीले यसलाई घोक्ने कण्ठ गर्ने गरेका थियौँ। अब यसरी घोक्न कण्ठ गर्न भन्दा पनि यसको अर्थ बुझ्नतर्फ हामी लाग्नुपर्छ। अब लयबद्ध भन्नाले सङ्गीतमय लहरमा बाँधिएको। त्यस्तै छाल भन्नाले वेगले बग्दा बन्ने पानीको लहर, पानीको उठेको तरङ्ग। पत्र भन्नाले पाना। त्यस्तै वर्ण भन्नाले रूप रङ वर्णमालाका अक्षर। लता भन्नाले लहरो। अनि विचित्र भन्नाले रङ्गी चङ्गी विभिन्न रङको अनौठो। गुह्य गोप्य रहस्यमय। गुह्य भनेको गोप्य रहस्यमय। मन्त्र देवी देवताबाट असाधारण शक्ति प्राप्त गर्न जपिने शब्द वा वाक्य सिद्धि प्राप्त गर्न जपिने शब्द, वेदका ऋचा। त्यस्तै बहुमूल्य धेरै मोल पर्ने अनमोल। तन्त्र देवी देवताको उपासना गर्ने विधि, ध्यान भएको शास्त्र वा विद्या, शासन पद्धति। ज्यामी ज्यालामा काम गर्ने मजदुर। किसान खेतीपाती गर्ने व्यक्ति। त्यस्तै पुर्खा भन्नाले बाजे बराजु, पहिलेका पुस्ता, पूर्वज, विपत्ति, आपद, सङ्घर्ष, क्रान्ति, लडाई। अब यहाँ के भनिएको छ भन्दाखेरि नेपाल कविता, अब यसलाई तिमीले 2 खेर 3 खेर वाचन गर्ने कोसिस गर। म फेरि एकचोटि वाचन गरिदिन्छु, फेरि तिमीहरू ध्यानपूर्वक सुन र फेरि पनि यसलाई वाचन गर्ने। अब कतिपय कुराहरू वाचन गर्दाखेरि शब्द उच्चारण गर्न हामीलाई कठिन हुन्छ। बारम्बार उच्चारण गर्यौँ भने हामी अभ्यस्त हुन्छौँ। कविता दोहोऱ्याएर तेह्राएर वाचन गर्दाखेरि हामीलाई त्यसको रस, त्यसबाट प्राप्त हुने आनन्द, कविता वाचन गर्दा प्राप्त हुने आनन्द हामीले महसुस गर्न सक्छौँ। म फेरि एकचोटि पनि यो कविता वाचन गर्न गइरहेकी छु। फेरि ध्यान दिएर सुन है त। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष। सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। पाना खुला पर्वत पत्र, छन् वर्ण झैँ वृक्षलता विचित्र। खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंहै बहुमूल्य तन्त्र। नयाँ जीत अनेक जोड्दै, यो देशको इज्जत मान थप्दै। ज्यामी सिपाही र किसान सारा, छन् आज हाम्रा बलिया सहारा। यो देशको सिर्जनको निमित्त, पुर्खाहरूको पसिना र रक्त। हाम्रो बहेको छ नसामा, डोर्याउँदै स्वर्ग छुने दिशामा। विपत्ति पर्दा पनि हाँसी तयार भई चन्न समेत फाँसी। बाँचे बचाए र रमाए, सङ्घर्षले यो मुलुकै जगाए। ल भाइ बहिनी, तिमीहरूले ध्यानपूर्वक सुन्यो होला। र कविता मैले सरसरी वाचन गरेँ। अब कवितामा के भन्न खोजिएको छ त? अब हामी लयबोध हामीले गरेर सक्यौँ। अब भावबोधतर्फ लागौँ। भावबोध भन्नाले कविताले भन्न खोजेका कुरा के हुन् त? कविताले के भन्न खोजेको छ त? कविता यस्तो विधा हो जहाँ थोरै शब्दले धेरै कुराहरू अभिव्यक्त गर्न खोजेको हुन्छ। हामीले थोरैमा धेरै कुरा बुझ्न पर्ने हुन्छ। यस कविताका 2 श्लोकहरूमा
प्रकृति नेपालको प्राकृतिक सुन्दरताको चित्रण गरिएको छ भने त्यसपछिका 3वटा श्लोकमा राष्ट्रप्रेमको भावना, राष्ट्रिय भावना जागृत गराउन खोजिएको छ। ल प्यारा भाइ बहिनीहरू, अब हामी भोलिका कक्षाहरूमा अब हामीले यसको लय भावबोधतर्फ जानेछौँ। आजलाई अब समय पनि सकिन लाग्यो। भाइ बहिनीहरूले भोलि यो कवितालाई राम्रोसँग मनन गर्नेछौ, यसलाई वाचन गर्न सिक्नेछौ र कवितालाई कठिन शब्दहरू पनि याद गर्नेछौ भन्ने मैले आशा लिएकी छु। र घरमा अब कलम कापी लिएर कविता एकचोटि लेख्ने प्रयास पनि गर र यस्तो कठिन शब्दहरू पनि लेख र मलाई अर्कोचोटि वाचन गरेर पनि सुनाउनुपर्छ है त।